नमस्कार साथी, स्वागत है तपाईहरु सम्पूर्णलाई आज को इस नया भिडियो में। सो आज को भिडियो में चाहिँ मैले तपाईहरुको लागि एउटा एकदम राम्रो लिंक सर्टनर वेबसाइट लिइरहेको छु। साथीहरु, तपाईले यस वेबसाइट में सिंपल काम गरेर यसमा तपाईले कपी पेस्ट गरेर अर्थात लिंकहरु शेयर गरेर योबाट एकदम राम्रो अर्निंग गर्न सक्नुहुन्छ। र साथीहरु, यो वेबसाइट में एकदम राम्रो पक्ष के छ भने यसमा कमाएको पैसालाई तपाईले सजिलैसँग आफ्नो ईसीओ अकाउंट में खल्ती में आईएमपी में अर्थात बैंक ट्रांसफर पनि गर्न सक्नुहुन्छ। एकदम इजी छ। यसमा हामीले अकाउन्ट कसरी बनाउने र यसमा अर्निंग कसरी गर्ने, यसमा अर्निंग गरिसकेपछि विथड्र कसरी गर्ने सबै प्रोसेस यस भिडियोमा सिकाउने छु। त्यसैले तपाईहरु पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। र भिडियो मन पर्यो भने भिडियोलाई प्लिज लाइक कमेन्ट शेयर र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो अब साथीहरु, त्यसको लागि तपाईले सबैभन्दा पहिला के गर्नु होला भने त्यसको लिंक मैले तल डिस्क्रिप्सन बक्समा राखेको छु, हैन, वेबसाइट लिंक भनेर राखेको छु। त्यो लिंकमा तपाईले क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाई सिधै यस्तो इन्टरफेसमा आइपुग्नु हुन्छ। अब यहाँ नि तपाईले देख्न सक्नुहुन्छ, यनेर भएन सर्टन भनेर यो वेबसाइटको नाम रहेको छ। यनेर सर्टनर एन्ड अर्न मनी भनेको छ, हैन। अब यसमा तपाईले थुप्रै यसको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इसमें अलग 30,674 जना इसमें रजिस्टर करेगा, अर्थात इसमें अर्निंग करिने इन टोटल क्लिक टोटल लिंक ये बने है। बाकी कुछ इसमें एकचोटि हेन सकूँ इसको बारे में यहाँ के कुछ लिखे। सो अब हम सीधे इसमें अर्निंग कसरी करने और इसमें अकाउंट कसरी बनने इसको बारे में जानू। सो सब भाग पैला हमी नया यूजर होना, सब भाग पैला हमें इसमें आपको अकाउंट क्रिएट गर्नुपर्ने हुन्छ। सो अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईले यहाँ माथि थ्री लाइन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ दुईटा अप्सन देख्नुहुन्छ, यहाँ एउटा लगइन र एउटा साइन अप भन्ने दुईटा अप्सन देख्नुहुन्छ। सो सबभन्दा पहिला यहाँ साइन अप भन्ने अप्सन छ, यो साइन अप भन्ने अप्सनमा क्लिक गरेर हामीले सबभन्दा पहिला हामीले यसमा आफ्नो अकाउन्ट बनाइहालौँ। त्यसैले साइन अप भन्ने अप्सनमा यसरी क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ रजिस्टर न्यू अकाउन्ट भनेको छ, यसमा हामीले अकाउन्ट बनाउन पर्ने हुन्छ। सो सबभन्दा पहिला यसमा तपाईले आफ्नो एउटा युजर नेम राख्नु होला, जस्तो कि यहाँ सीआरटी नेपाल 7 हो, यस्तै टाइपको लेख्नु होला, हैन, तपाईको नामको पछाडि जस्तै नम्बर पनि यस्तै राखेर एउटा युजर नेम राख्नु होला। अनि त्यसपछि यसमा तपाईले आफ्नो इमेल आईडी राख्नु होला। अनि त्यसपछि यसमा एउटा स्ट्रङ पासवर्ड राखिदिनु होला। त्यसपछि रि इन्टर पासवर्ड राख्नु होला। अनि त्यसपछि यहाँ आई एम नट रिवर्ड भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ आई एग्री भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यहाँ रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अर्थात तपाईले यहाँ सिधै गुगलबाट पनि साइन अप गर्न सक्नुहुन्छ। तपाईको चोइस, तपाईले दुई अप्सन मध्ये जुनसुकै अप्सनबाट पनि यसमा साइन अप गर्न सक्नुहुन्छ है त। सो अब तपाईले यसरी यहाँ सबै डिटेल फिल अप गरिसकेपछि यहाँ रजिस्टर भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला। र त्यसमा क्लिक गरिसकेपछि साथीहरु, अब तपाईले यसमा आफ्नो जुन यो भन्दा पहिला तपाईले आफ्नो युजर नेम अर्थात इमेल आईडी राख्नु भएको छ, त्यो युजर नेम र इमेल आईडी यसमा राख्नु होला। त्यसपछि पासवर्ड राखेर यसमा यसलाई साइन इन गरिदिनु होला है त। यहाँ म साइन इन गर्दिन्छु। सो यहाँ मैले आफ्नो युजर नेम र पासवर्ड राखिसके, त्यसपछि म साइन भन्ने अप्सन छ, यसमा क्लिक गरिदिन्छु। अब त्यसपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको इन्टरफेस ओपन भइरहेको छ, हैन। अब यसमा चाहिँ तपाईको यहाँ कति अर्निङ हुन्छ सबै कुरा देखाएको हुन्छ, जस्तो कि यहाँ तपाईले टुडे रिपोर्ट छ, यसमा चाहिँ दिस मन्थ रिपोर्ट छ, अनि यसमा भ्यू कति आयो, अर्निङ कति भयो, प्रिफर अर्निङ कति भयो, सबै कुरा देखाएको छ, हैन। अब तपाईले यसमा अर्निंग गर्नको लागि चाहिँ कुनै पनि लिंकहरु तपाईले सर्टनर गरेर यसलाई शेयर गर्नुपर्ने हुन्छ। जब तपाईले शेयर गरेको लिंकमा कसैले क्लिक गर्छ र त्यसलाई ओपन गर्छ भने त्यबाट तपाईलाई केही अर्निंग हुन्छ है त। जस्तो यहाँ म आफ्नो भिडियोमा जान्छु, यहाँ जस्तै यो मेरो भिडियो छ, हैन। सो यहाँ म जस्तै कुनै पनि भिडियो शेयर गर्न चाहन्छु भने म सबभन्दा पहिला त्यो भिडियोको लिंक कपी गर्छु, यहाँनिर लिंक कपी गरे, अनि त्यसपछि म यहाँनिर भिएन सर्टनर वेबसाइटमा जान्छु। अब त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो यूआरएल हियर भन्ने अप्सन छ, हैन, यसमा क्लिक गरेर यहाँनिर लङ टर्म क्लिक गर्छु। त्यसपछि यहाँनिर यसलाई पेस्ट गरिदिन्छु। अब त्यसपछि यहाँनिर सर्टनर भन्ने अप्सन छ, यो सर्टनरमा म यसरी क्लिक गरिदिन्छु। र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई लिंकहरू सर्ट गरेर हामीलाई दिइसकेको छ। अब म यसलाई कपी गर्छु। सो अब कपी गरिसकेपछि हामीले कुनै पनि ठाउँमा यसलाई सेयर गर्नुपर्ने हुन्छ है त। सो जस्तो कि मैले यसलाई मानौ मैले आफ्नो साथीलाई यो लिंक पठाएँ। अब यो लिंक पठाइसकेपछि कसैले यो लिंकमा क्लिक गर्छ र गर्छ भने त्यहाँनिर तपाईँलाई त्यहाँनिर उसलाई एउटा सानो एडहरू बज्छ। एडहरू बजिसकेपछि उसले तपाईँलाई त्यो एडहरू कट गर्दै गर्दै त्यहाँनिर त्यसको अफिसियल लिंकमा जस्तै त्यो भिडियोमा जान्छ हो। त्यसरी त्यो भिडियोमा त्यो लिंकमा क्लिक गरिसकेपछि त्यहाँनिर जुन एडहरू हेर्छ हो त्यो एड हेरे बापत हामीलाई केही अर्निंग हुन्छ है त।
सो यसरी नै यसमा अर्निङ हुन्छ। सबभन्दा मेन कुरा भनेको लिङ्क सर्टन गर्ने, सेयर गर्ने, त्यसमा जति धेरै क्लिक आउँछ त्यति धेरै अर्निङ हुन्छ। जस्तो यहाँनिर तपाईँलाई के भनेको छ, यहाँनिर भ्यू भनेको छ, अब त्यो लिङ्क गरेर जतिजनाले त्यसमा एड्सहरू हेर्छन् होइन, त्यति धेरै यसमा अर्निङ हुन्छ, त्यति धेरै भ्यू बढ्छ, अनि भ्यू बढ्यो भने तपाईँको अर्निङ पनि बढ्नेछ। युट्युब साथीहरू यसमा तपाईँले कुनै पनि लिङ्कहरू सर्ट गरेर यसमा अर्निङ गर्ने तरिका, र यसमा अर्निङ गर्नको लागि अर्को तरिका पनि छ, जुन के हो भने तपाईँले आफ्नो साथीलाई रिफर गरे पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तो कि यो वेबसाइट हो, यो वेबसाइटमा तपाईँले अरू साथीलाई पनि जोइन गराउन चाहनुहुन्छ भने, रिफर गराउन चाहनुहुन्छ भने, अनि त्यसको लागि तपाईँले यहाँनिर थ्री लाइन भन्ने अप्सन छ, यो थ्री लाइनमा यसरी क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर रिफर भन्ने अप्सन छ, यहाँनिर रिफरल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर रिफरल लिङ्क भनेको छ, यहाँनिर हामीलाई एउटा रिफरल लिङ्क दिएको छ, यो लिङ्क यसरी कपी गर्नुहोला। सो यो लिङ्क कपी गरिसकेपछि अब तपाईँको साथीलाई सेयर गर्नुहोला होइन, अब तपाईँको साथीले सेयर गरिसकेपछि जतिजनाले तपाईँको लिङ्कबाट यसमा आफ्नो अकाउन्ट बनाउँछन्, अकाउन्ट बनाएपछि तपाईँलाई तपाईँको साथीले जति अर्निङ गर्छ त्यसको 5% तपाईँले मिल्नेछ है त। सो यसरी यसबाट तपाईँले आफ्नो साथीलाई रिफर गरेर पनि यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। सो यो कुरा पनि बुझ्नुभयो। सो यसरी साथीहरू तपाईँले यसमा कुनै पनि लिङ्कहरू सर्ट आउट गरेर र आफ्ना साथीलाई रिफर गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। मेन दुइटै तरिका हो यसमा। सो दुइटै तरिका तपाईँले बुझ्नुभयो। सो अब तपाईँले यसमा अर्निङ गरिसकेपछि विड्रो कसरी गर्ने त, सो विड्रो गर्नको लागि चाहिँ यहाँनिर माथि थ्री लाइन भन्ने अप्सन छ, थ्री लाइनमा भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि यहाँनिर पेमेन्ट भन्ने अप्सन छ, यो पेमेन्टमा यसरी क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर अभाइलेबल ब्यालेन्स कति छ तपाईँकोमा देखाएको हुन्छ होइन, तपाईँले कति अर्निङ गर्नुभएको छ यहाँनिर देखाएको हुन्छ, अनि त्यसपछि टोटल विड्रो कति गर्नुभयो त्यो पनि देखाएको हुन्छ, अनि त्यसपछि पेन्डिङ विड्रो कति गर्नुभयो त्यो पनि देखाएको हुन्छ। अब जब तपाईँको यहाँनिर $2 कम्प्लिट हुन्छ त्यसपछि तपाईँले यसबाट सजिलैसँग विड्रो लगाउन सक्नुहुन्छ। यहाँनिर विड्रोमा क्लिक गर्नुभयो भने विड्रो हुन्छ, तर त्योभन्दा पहिला तपाईँले यसमा आफ्नो पेमेन्ट मेथड सेटअप गर्नुपर्ने हुन्छ है त। सो पेमेन्ट मेथड सेटअप गर्नको लागि तपाईँले यहाँनिर फेरि थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको त्यसपछि यहाँनिर तपाईँको यो प्रोफाइल भन्ने अप्सन छ नि, यो प्रोफाइलमा यसरी क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब तपाईँले यसमा आफ्नो बिलिङ एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर सबभन्दा पहिला के भनेको छ भने म्यानेज युर प्रोफाइल कन्ट्याक्ट एन्ड बिलिङ इन्फर्मेसन भनेको छ। सबभन्दा पहिला तपाईँले यसमा आफ्नो फर्स्ट नेम राख्नुहोला, त्यसपछि लास्ट नेम, त्यसपछि एड्रेस 1, एड्रेस 2, त्यसपछि सिटी, त्यसपछि स्टेट, त्यसपछि जिप कोड। अब जिप कोड तपाईँले गुगलमा सर्च गर्नुहोला, तपाईँको जिप कोड कति हो भनेर गुगलले तपाईँलाई भनिहाल्छ। अनि त्यसपछि यहाँनिर कन्ट्री चुज गर्नुहोला, यहाँबाट कन्ट्री हामी नेपाल, यसरी तल जानुभयो भने यहाँनिर एन ओके नेपाल भन्ने आइहाल्छ। अनि त्यसपछि तपाईँले यसमा आफ्नो फोन नम्बर राख्नुहोला, अनि त्यसपछि यहाँनिर तपाईँको मेन अप्सन भनेको यहाँनिर विड्रल इनफ भनेको छ होइन, यहाँनिर पेमेन्ट मेथड चुज गर्नु भनेको छ, यहाँनिर पेमेन्ट मेथडमा यसरी क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि यसमा थुप्रै छन्, जस्तो यहाँनिर इस्यु छ, त्यसपछि हामीलाई खल्ती छ, ब्याङ्क ट्रान्सफर नेपाल छ, अनि त्यसपछि आइएमपे छ, त्यसपछि अरू पनि छन्, तर हामीलाई मेन भनेको यहाँनिर इसेवा, खल्ती, आइएमपे, ब्याङ्क ट्रान्सफर भइहाल्यो। सो तपाईँले खल्ती चुज गर्नुहोला, किनकि खल्तीमा मिनिमम विड्रो भनेको $2 छ, इस्योमा भनेको $5 छ, त्यसैले खल्ती नै चुज गर्नुहोला, खल्तीमा यसरी क्लिक गर्नुहोला। सो खल्तीमा चुज गरिसकेपछि यहाँनिर तपाईँले यसरी तल जानुभयो भने यहाँनिर विड्रो मेथड भनेको छ, त्यसपछि मिनिमम विड्रो भनेको छ, यहाँनिर इस्योमा $5 छ, त्यसपछि खल्तीमा $2 छ, त्यसपछि ब्याङ्क ट्रान्सफरमा $5 छ, त्यसपछि आइएमपेमा $2 छ। अब तपाईँले आइएमपे र खल्तीमध्ये जुनसुकै अप्सनबाट पनि विड्रो निकाल्न सक्नुहुन्छ होइन, तपाईँ $2 बनाउने बित्तिकै तपाईँको विड्रो पाइहाल्नुहुन्छ, त्यही भएर इस्यु चाहिँ अहिले चुज नगर्नुहोला। अनि त्यसपछि तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अकाउन्ट, विड्रल अकाउन्ट भनेको छ, यसमा तपाईँले आफ्नो अब खल्ती हो भने खल्ती, आइएमपे हो आइएमपे, अब तपाईँले आफ्नो विड्र डिटेल यसमा फिलअप गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर मैले खल्ती चुज गर्ने भने क्याचे खल्ती आइडी भनेर यसरी दिनुहोला, त्यसपछि यसमा नम्बर दिनुहोला होइन, नम्बर कति हो, अनि त्यसपछि यहाँनिर फेरि तपाईँले खल्ती नेम भनेर लेख्नुहोला, अनि त्यसपछि तपाईँले यसमा आफ्नो खल्तीमा तपाईँको जुन नेम छ त्यही नेम दिनुहोला, त्यसपछि यसरी तल जानुहोला। तल गइसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा यसरी क्लिक गरिदिनुहोला, त्यसपछि तपाईँको यो पेमेन्ट मेथड पनि यसमा सेटअप हुन्छ। सो
यति नै हो बाँकी यसमा गर्नुपर्ने काम। अनि त्यसपछि तपाईँको यो ड्यासबोर्ड भइहाल्यो, ड्यासबोर्डमा जानुभयो भने तपाईँले यसमा कति अर्निङ गर्नुभएको छ त्यो सबै कुरा यसमा देखाइरहेको हुन्छ। सो यसरी नै साथीहरू यसमा अर्निङ गर्नु होला होइन। सो अर्निङ गरिसकेपछि यहाँबाट सजिलैसँग विड्रो गर्न सकिहाल्नुहुन्छ। सो विड्रो गर्नुको लागि तपाईँलाई मैले भनिहालेँ, यहाँनिर पेमेन्ट मेथडमा गएर तपाईँले विड्रो लगाउन सक्नुहुन्छ। त्यसपछि यसको बारेमा धेरै जान्नको लागि थुप्रै अप्सन छन्, टुल छ, सेक्युरिटी छ होइन, पासवर्ड चेन्ज गर्नुको लागि यसमा गएर एकचोटि हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँले हेर्नुभयो भने यहाँनिर तपाईँलाई यसको बारेमा तपाईँ सबै कुरा थाहा भइहाल्नुहुन्छ। यहाँनिर पेमेन्ट मेथडमा क्लिक गऱ्यो भने यहाँनिर मसँग अहिले चाहिँ यहाँनिर 0.01 डलर मात्रै छ। मसँग दुई डलर पुरा गरिसकेपछि म यसबाट विड्रो गर्न सक्छु। त्यसपछि यहाँनिर विड्रो अभाइलेबल ब्यालेन्समा क्लिक गरिसकेपछि यसबाट विड्रो हुन्छ है त। यहाँनिर मसँग अहिले ब्यालेन्स छैन, त्यही भएर मैले यसबाट विड्रो गर्न सकेन। सो यस्तो किसिमले साथीहरू यसमा अर्निङ गर्ने होइन, तपाईँले सबै कुरा बुझिसक्नुभएको छ होला त। आजलाई यति नै, केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ओके नै, नेक्स्ट भिडियोमा भेट होला। धन्यवाद।